दुईटै प्रतिनिधि सभाको विघटनको मुद्दाको नेतृत्व मैले नै गरेको छु। यसमा त्यो फैसलाको विषयमा त मैले कमेन्टै गरेका छैन, त्यो फैसलाको विषयमा मैले अहिलेसम्मको उसमा कमेन्टै गरेका छैन। त्यो फैसला भएको छ, त्यो फैसला हामी सबैले मान्नुपर्छ, त्यो फैसलामा मेरो पनि सही छ, मैले अन्यथा मैले भनेकै छैन यसमा। तर जुन वातावरण सिर्जना गरियो, जुन वातावरण सिर्जना गरियो, त्यो वातावरण त घाम जतिकै सरल छ नि। यसमा फेरि मैले चाहिँ किन यसमा प्रष्टीकरण अझ प्रश्न पार्नुपर्ने छ? काम जस्तै छर्लङ्ग छ यसमा। मैले भनिहालेँ नि, आज एउटा भोलि अर्को हो, भोलि अर्को, भोलि पर्सि अर्को हो। यो यसले गर्दाखेरि चाहिँ यो यस्तो स्थितिहरू मैले त एउटा सल्युसन थियो प्रधान एजको हिसाबले, त्यसमा बसेर नेतृत्व गरेको हिसाबले एउटा सल्लाह सुझाव एउटा यो सल्युसन जस्तो हो। भविष्यमा मैले भनिरहन्छु, भविष्यमा न्यायपालिकालाई यो गरिमामय यस्ता विषयहरूमा, गरिमामय विषय वस्तुहरूमा सबैले छोडिदिए हुन्थ्यो नि, स्वतन्त्र छोडिदिए हुन्थ्यो, विश्वास गरे हुन्थ्यो भनेको। त्यहाँ पत्र पत्रिकाले विश्वास नगर्ने, त्यस पछाडि गएर के अरे बारले विश्वास नगर्ने, राजनीतिक दलले विश्वास नगर्ने, अनि अब अरू विभिन्न सङ्घ संस्था छन् कसैले पनि विश्वास नगरे पछाडि परिणाम चाहिँ संविधान अनुरूप नहुँदो रहेछ, नहुन सक्दो रहेछ भन्नेसम्मको मात्र मेरो भनाइ हो।